जस्तो नेकपाभित्र चाहिँ अहिले मैले सुरुमा त्यही सुरु गरेँ नेकपाभित्र यति बेला निकै आन्तरिक विवाद बढिरहेको छ अध्यक्ष द्वय बिचको विवाद भनौँ अथवा अध्यादेशको परिणाम भनौँ यति बेला चाहिँ पार्टी नै फुटमा जाने हो कि भन्ने खालको आशंका पनि भइरहेका छन् खासमा यो नेकपाभित्रको विवाद चाहिँ के हो यो नेकपाभित्र देखिएको जुन विवाद यो खालि यो पद मैले लिने वा अर्कोले लिने भन्दा त्यो टाढा छैन यस्ता नसिद्धान्तको अथवा विचारको कुनै पनि विषयमा त्यो बहस चलेको होइन विवाद भएको पनि होइन खालि यो चाहिँ मैले यो पद पाउनुपर्छ र ऊ पद पाउनुपर्छ भन्नेमा मात्रै केन्द्रित भएको कारणले गर्दाखेरि यो कुनै यसको यो विवादको यो बहसको कुनै औचित्य नै छैन औचित्य नभएको कुरामा धेरै समय खर्चिनु पनि अहिलेको जो जो नेताहरू धेरै त्यसमा लाग्नु भएको छ उहाँहरूको लागि त्यो समय खर्चिनु भनेको उहाँले जे योगदान दिन सक्नुहुन्थ्यो त्यसबाट क्षय हुँदै उहाँहरू आफै पछाडि परेको अवस्था चाहिँ हो

त्यही नेकपाकै शीर्षस्थ नेताहरूले भनिसके पछाडि यो विषयलाई पनि सरकारले फिर्ता लियो र फिर्ता लिइसके पछाडि अब यो विषयमा त्यो कुरा त शान्त त भयो यद्यपि त्यो कुराबाट त्यो सरकारले आफ्नो अध्यादेश फिर्ता लिइसके पछाडि पनि नेताहरूले विशेष गरेर पार्टीको जुन अध्यक्ष र प्रधानमन्त्रीको हकमा जुन उहाँहरूले जुन एउटा बहस चलाउनु भएको छ अहिले अहिले काम गरिरहने अध्यक्ष अथवा अर्थात् केपी शर्मा ओलीलाई चाहिँ विस्थापित गरेर फल्ला फल्ला चाहिँ अध्यक्ष र के अरे प्रधानमन्त्री बन्ने गरी हामी अगाडि बढ्छौँ भने त्यो त्यो किसिमले नेताहरू अगाडि बढ्नु भएको छ यो अहिले जस्तै यो अहिलेको प्रधानमन्त्रीलाई हामीले अर्थात् नेपाली जनताले भोट दिएर पठाएका माननीयहरूले उहाँले चाहिँ पाँच वर्षको लागि प्रधानमन्त्रीको रूपमा छनौट गरेर निर्वाचित गरेर उहाँलाई पठाएको र उहाँहरू उहाँ चाहिँ अथवा अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले पाँच वर्षसम्म काम, काम गर्नुपर्छ भने दिएर पठाएको र बिचमा पार्टीभित्रको केही कुराहरू थिए विशेष गरेर कार्यकारी अध्यक्ष र दुई अध्यक्षको बिचमा त्यस्ता कुराहरू भएको थियो र त्यस पछाडि त्यो कुराहरूमा चाहिँ अब पाँच वर्षसम्म अहिलेको प्रधानमन्त्रीज्यूले नै सरकार चलाउनुहोस् भन्ने खालको कुरा थियो पार्टी मैले हेर्छु मैले सम्हाल्छु भन्ने कुरा थियो यति हुँदाहुँदै अहिले आए आएर फेरि अध्यक्षबाट पनि हटाउनुपर्छ भन्ने खालको कुरा थियो र अध्यक्षबाट हटाउनुपर्छ भन्ने नेताहरूले के बुझ्नु पऱ्यो भने अहिले पार्टी एकीकरण अथवा पार्टी जुन मर्ज गरेर अगाडि बढाउने कुरा अहिले अझै पनि पूर्ण रूपले सम्पन्न भइसकेको अवस्था छैन हामी करिब अन्त्य अन्त्यतिर पुगेका छौँ यो अवस्थामा अब पार्टीलाई फेरि पनि यसरी विवादमा पार्टीभित्रको समस्या छ भनेर अनावश्यक विवाद ल्याउने जुन कामहरू गरिरहनु छ त्यो कुरा चाहिँ हामीले अर्थात् पूर्व माओवादी र पूर्व एमाले बिचको पार्टीलाई मर्ज गर्दाखेरि जुन किसिमको एउटा सहमति भएको थियो त्यो सहमतिलाई एकचोटि फर्केर हेर्नुपर्छ ती नेताहरूले र हामी अर्थात् पूर्व एमालेका हामी जति कार्यकर्ताहरू छौँ हामी कार्यकर्ताहरू महाधिवेशन अर्थात् नव महाधिवेशनबाट अहिलेको नेकपाको नेकपा एमालेको अध्यक्ष अहिले नेकपाको अध्यक्ष केपी शर्मा ओलीले हामीले अध्यक्ष चुनेका हौँ उहाँ त्यसै व्यक्तिले छनौट गरेर अध्यक्ष बनाएको होइन हामीले भोट दिएर बकैदा भोट दिएर उहाँलाई अध्यक्ष बनाएको महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई कुनै पनि तलमाथि गर्न पाइने प्रावधान विधानमा छैन र अहिलेको पार्टीलाई पनि दुई अध्यक्षहरूले सहमतिको आधारमा अगाडि बढाउने भन्ने खालको कुरा हुँदाहुँदै अहिले ती शीर्षस्थ नेताहरूले हामी हटाइदिन्छौँ दुवै पदबाट बर्खास्त गर्छौँ भन्ने शैलीबाट अगाडि बढ्दाखेरि वास्तवमा भविष्यमा उहाँहरूको भविष्य नै अनिलतातिर डोरिएको देखिन्छ त्यसैले उहाँले यस्तो कुरा नगर्दा राम्रो हुन्छ आखिर त्यो पार्टीलाई नेतृत्व गरेर जाने भनेको अहिले नेकपाको सचिवालय मात्रै पूर्ण होइन पार्टीको उपल्लो तहको एउटा संरचना सचिवालय हो त्यो सचिवालयमा नौजना हुनुहुन्छ त्यो नौजनाले मात्रै सिङ्गो पार्टी चलाउँछ यस्तो होइन हामी कार्यकर्ता तल छौँ हामी कार्यकर्ताले थेगेको यो पार्टी नौजनाले यसो गर्ने उसो गर्ने सर्वोच्च तहको एउटा संरचना हो तर त्यो भ त्यो संरचनाबाट निर्णय भएका कुराहरू तल केन्द्रीय कमिटीसम्म आउनुपर्छ र सचिवालय जे गर्दा हुन्छ भन्ने कुरो यो चिज चाहिँ वरिष्ठ नेताहरूले नसोचे हुन्छ र हामी कार्यकर्ता त्यो सहने पक्षमा छैनौँ र हामी त्यो पक्षमा छैनौँ त्यस्तो हुँदैन र पार्टी टुटफुट हुन हुँदैन र टुटफुट हुन हामी दिँदैनौँ किनकि नेताले आफ्नो ठाउँबाट योगदान दिनुभएको छ हामीले पनि योगदान दिएका छौँ नि यही पार्टीको निम्ति मैले चालिस एकचालिस वर्ष मैले बिताएँ भने नेताहरू ने पनि बिताउनु भएको छ सम्मान गर्नुपर्छ उहाँलाई गर हामी सम्मान गर्छौँ आदर गर्छौँ तर पार्टी फुटाउने अधिकार उहाँहरूमा छैन र त्यो गर्न मिल्दैन र हुँदैन र हामी कार्यकर्ता एक भएर अगाडि बढ्छौँ त्यस्तो हुँदैन जस्तो यही विषयलाई लिएर अध्यादेश प्रकरणकै विषयलाई लिएर अहिले प्रधानमन्त्रीको चाहिँ राजीनामा पनि माग भइरहेको छ यो कोरोनाले एकातिर आक्रान्त भइरहेको बेला महामारीबाट बस्नुपर्ने खोज्नु समय हो यो जुन राज्यमा माग भइरहेछ भन्ने कुरो त्यो एक दुईजनाले भन्नु अनौठो कुरो होइन पार्टीभित्रको नेताहरू भन्नु भएको छ त्यो नेताले के सम्झिनु भएन भने मैले अहिलेको प्रधानमन्त्रीको राजीनामा नेकपाको अध्यक्षको राजिनामा मागिरहँदाखेरि मलाई पनि पछाडिका कार्यकर्ताले त्यहाँबाट तपाईँ पनि फर्किनुहोस् भनेर भनिरहेको छ भन्ने कुरा उहाँले सुन्नु नै भएन उहाँ त्यस्तो गर्ने उहाँको त्यहाँ कुनै अधिकार छैन सारा कार्यकर्ताले ठेकेको पार्टी हो यो एउटा जमातले कुनै एउटा सानो समूहले चलाएको पार्टी होइन त्यसैले हामीले के भनिरहेका छौँ भने अहिलेको सन्दर्भमा मैले भने अध्यक्षलाई यहाँबाट बर्खास्त गर्ने हटाउने राजिनाम दिन लगाउने अथवा पच्युत गर्ने कुनै पनि अधिकार अहिले सचिवालयको नेताहरूमा छैन त होइन र सिङ्गो यो पार्टीले पनि त्यो गर्न मिल्दैन किनकि हामीले मैले अघि भनिहालेँ हामीले नौ महाधिवेशनबाट निर्वाचन हामीले मत दिएर जिताएको अध्यक्षलाई त्यसो गर्न मिल्दैन हुँदैन यदि हाम्रा वरिष्ठ नेताहरूले हामी यसो गर्छौँ भन्नु भने त्यस पछाडिको परिणाम सबभन्दा धेरै भोग्ने त्यही वरिष्ठ नेताले भोग्नुपर्छ ने अबको निर्वाचनमा हामी तल जनतामा जाँदाखेरि उहाँले के जवाफ दिनुहुन्छ hmm. त्यति बेला जनताको बिचमा गएर हामीले मत माग्नुपर्छ कि पर्दैन मत माग्नुपर्छ मत माग्दाखेरि उहाँले के भनेर मत माग्नुहुन्छ त्यति बेला मलाई जनताले निर्वाचित गर्छन् कि मलाई निर्वाचित गर्दैनन् भन्ने प्रश्न आफ्नो मनमा लिएर अहिलेको वरिष्ठ नेताले बोल्नुपर्छ त्यो कुरा भन्नुपर्छ त्यसैले अहिले पार्टीको टुटफुटको हुने अवस्था पनि होइन र अहिलेको अध्यक्ष अर्थात् केपी शर्मा ओलीलाई राजीनामा दियो भन्ने कुरा पनि होइन र अहिलेको सरकार प्रमुखको हैसियतबाट तिमी हट भन्ने अवस्था पनि होइन किनभने अहिले हामी कोरोना भाइरसको विरुद्धमा लागेका छौँ यो महामारीको विरुद्धमा लागेका छौँ अहिलेको सन्दर्भमा नेपाल सरकारले नेपाल सरकारले कोरोना विरुद्धको निम्ति जुन जुन अभियान चलाए जुन काम गर्यो अति उत्तम छ अति राम्रो मैले यसो भनिरहँदाखेरि बाहिर टिप्पणी गर्ने यिनै हाम्रै पार्टीका वरिष्ठ नेताहरूले के भनिरहनु भएको छ भने सरकारले के गरेर कोरोना विरुद्धको अभियानमा के गर्न सक्यो केही गर्न सकेन भने केही गर्न के सकेन वन? भन्ने वन? नेताहरूले पुष्टि गर्न पर्यो नि त पुष्टि गर्ने आधार हुनु पऱ्यो नि हामीले के भनिरहेका छौँ भने सरकारले राम्रो काम गर्यो कोरोना विरुद्धको अभियान राम्रो सञ्चालन गर्यो सारा कुरा गर्यो भनिरहँदाखेरि हामीसँग पुष्टि गर्ने आधार छ नि त यदि सरकारले यस्तो काम नगरिदिएको भए यति राम्रो व्यवस्थापन नगरिदिएको भए कोरोनाको सङ्क्रमणबाट नेपाली जनताहरूको मृत्यु त हुन्थ्यो होला मृत्यु त बढ्थ्यो होला नि त अहिलेसम्म सङ्क्रमणको स सङ्क्रमण सङ्ख्या बढ्यो देखियो निको हुँदै फर्केर जानेको अवस्था देखियो तर एकजनाको पनि मृत्यु हुन सकेन त्यो सबै सरकारले राम्रो काम गरेर रा, भएको तर केही तलमाथि एक, एक दुईवटा जुन आफ्नो घरमा जान्छु भनेरलाई समयमै व्यवस्थापन गर्न सकिएन त्यो व्यवस्थापन गर्न नसक्नु भनेको सरकारको असफलता होइन नि त यदि सरकारको असफलता भइदिएको भए डब्लुएचले जुन खालको नेपाल एउटा ग्रिन जोनमा पुगेको छ रेडबाट ऊ अगाडि बढिसक्यो भन्ने खालको कुरो गरेछ नि त त्यो भनेको सरकारको सफलता सर हो यो सफलता देख्दा देख्दै सरकारले काम गरेन भन्ने नेताहरूको दिमागमा अलिकति एकदम स्वच्छ सोच आउनुपर्छ भन्ने हो र अहिलेको सन्दर्भमा अब हामीले धेरै व्यवस्थापन गरेका छौँ यही अवस्थामा यही कोरोनाको विरुद्धमा हामीले काम गरिरहँदाखेरि पनि सरकारले अध्यादेश ल्यायो र हामीले यो कोरोना विरुद्धको अभियानमा हामी लागिरहँदा सरकार लागिरहँदाखेरि हामीले के भनेका थियौँ क्याबिनेटकै बैठकमा के भनेको थियौँ भने हामी यो कोरोना भाइरसको विरुद्धमा अभियान चलाउँछौँ काम गर्छौँ सारा हाम्रो शक्ति यसमा प्रयोग गर्छौँ सरकार यसमा लाग्छ तर यति हुँदाहुँदै पनि सरकारले आफ्नो नियमित कामहरू हामी गर्दै जान्छौँ दुइटैले सँगै अगाडि बढाउँछौँ भनेरै हामी अगाडि चैत्र एघार गते लकडाउनलाई सुरु गरेको सुरु गर्दा त्यो भनेको थियौँ अब यता संसद नचलिरहेको अवस्थामा अध्यादेश ल्याएर सरकार अगाडि बढ्न सक्छ संवैधानिक व्यवस्था छ संविधानको धारा एक सय चौधमा यो कुरा व्यवस्था गरिएको छ संविधानलाई टेकेर अहिलेको सरकारले अध्यादेश अगाडि ल्याएको थियो तर त्यही जुन जुन सत्ता पक्ष छ सत्ता सत्तापक्षको पार्टीभित्र त्यही त्यस्ता खालका विवादहरू भइसके पछाडि त्यो अध्यादेश फिर्ता भयो तर फिर्ता भइसके पछाडि पनि अहिलेको त्यो महामारीको विरुद्धमा लागिरहँदा यो अध्यादेश ल्याउनु पनि औचित्यपूर्णै थियो तर त्यसलाई फिर्ता लिइसक्यो फिर्ता लिइसके पछाडि अब त्यसको बारेमा धेरै बहस नगर्दै राम्रो हुन्छ यद्यपि हाम्रा नेताहरू अर्थात् नेकपाका नेताहरूले के बुझ्नु पऱ्यो भने यो महामारीको विरुद्धमा हामी एउटै मुख लिएर एक आवाजका साथ एउटै काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने ठाउँ छोडेर अब पार्टीको अध्यक्षलाई हटाउने प्रधानमन्त्रीलाई हटाउने त्यो ठाउँमा म जाने भने यति भनिरह जनताले त त्यतिकै हेरेर त बसिया छैनन् अब निर्वाचन त हामी करिब दुई वर्ष नौ महिना पछाडि त फेरि हामी तल जान्छौँ जानुपर्छ त्यति बेला उहाँहरूले कसरी जानुहुन्छ भने तलको जनताले हामीलाई सोधिरहेछन् उहाँलाई सोध्नुभएको भएको छैन मलाई थाहा छैन तर हामीलाई तपाईँहरूको नेता तपाईँको पार्टीको नेता वरिष्ठ नेताहरू हामी भएको ठाउँमा चुनाव माग्दाखेरि कुन मुख लिएर आउनु हुँदो रहेछ हामी हेर्छौँ त्यसको जवाब हामी कार्यकर्ताले दिने होइन उहाँहरूले नै दिनुपर्छ त्यो जवाब दिनको निम्ति उहाँहरूले के गर्नुपर्छ पार्टीलाई एकजुट बनाउनुपर्छ टुटफुट भएर होइन हाम्रो पार्टी एकीकरणै पुरा भइसकेको छैन एकीकरणै पुरा नगरिसक नसकिकन फेरि पार्टीलाई टुटफुट गराउने गरी यसरी हामी अगाडि बढ्यौँ भन्ने सन्देश जनतालाई दिनु हुँदैन त्यसैले पार्टी एकजुट भएर अगाडि बढ्नुपर्छ र पार्टी नेकपा फुट्दैन फेरि भने किन फुट्दैन अहिलेसम्मको माहौल हामीले सबै कार्यकर्ताले के भन्नु पार्टी फुट्नु हुँदैन है एउटा सानो सीमित एउटा व्यक्ति स्वार्थमा लागेर पार्टी फुटाउनु हुँदैन है भनेर उहाँले पटक पटक हामीलाई भनिरहनु भएको छ यो कुरो त मलाई मात्रै अरूलाई पनि भन्नुभएको छ भनेपछि सारमा भन्दा पार्टी फुट्दैन र एक दुईजना नेताले भन्दैमा पार्टी फुट्ने पनि होइन दुईवटा तिनवटा नेताको पार्टी पनि होइन सबैको त्यसैले ती नेताले के बुझ्नु पऱ्यो भने यो पार्टी वरिष्ठ नेताहरूको मात्रै पार्टी होइन सिङ्गो मुलुकमा भएका सबै कार्यकर्ताहरूको पार्टी सबैले जोगाइदिएको कार्यकर्ताले उहाँलाई पछ्याएन भने के नेता भन्नुहुन्छ नेताले त आफ्नो फलोअर्स कति छ के छ उसलाई मैले कसरी संरक्षण गर्छु उहाँहरूको आवश्यकता र उहाँहरूको चाहना के हो भने कुरो नेता नेताले बुझ्न पऱ्यो नि हो त्यो नेताले अहिलेको वरिष्ठ नेताले जसले प्रधानमन्त्री चेन्ज भएर म जान्छु र अध्यक्ष चेन्ज गर्छु म जान्छु भन्ने जजरले भन्नुभएको छ उहाँहरूले आफ्नो फलोवर्सको कुरा सुन्नु भएन त्यसैले उहाँलाई नेता बन्ने हक त छ तर कार्यकर्ताले नेता बनाउँछन् कि बनाउँदैनन् भन्ने चुनौती छ त्यो चुनौतीको सामना यी नेताहरूले गर्नु जरुरी छ अहिलेको समयमा like <coughs> यो अध्यादेशको विषयमै कुरा गरौँ अध्यादेश ल्याए यहाँले त अब यो आवश्यक पनि थियो भन्ने खालको कुरा गर्नुभयो तर अघिल्लो समय हेर्दाखेरि जस्तो गुठी विधेयकको कुरा गरौँ नागरिकता अहिले छलफलकै क्रममा छ यिनीहरू हेर्दा त जस्तो सरकारले चाहिँ अलि आलु काँचो निर्णय गर्यो जुन निर्णय चाहिँ आफै फेरि पछाडि ब्याक हुनु पर्यो किन चाहिँ सरकारले छलफल गरेन पूर्ण तयारीका साथ ल्याएन भन्ने खालका कुरा पनि आइरहेका छन् सरकारले चाहिँ साँच्चै यी विधेयकहरू अध्यादेश ल्याउँदा चाहिँ पूर्ण तयारी नगरिकन ल्याउन थालेको हो सरकारले पुरा तयारी गरेरै ल्याउँछ गुठी विधेयक र यो अध्यादेश फरक विषय फरक प्रसङ्ग फरक अवस्थामा आएको कुरा हो र अहिलेको अध्यादेशको बारेमा यो डेट एक्सपायर भइसक्यो नि त mm. अध्यादेश ल्यायौँ त्यसलाई फिर्ता ल्यायौँ त्यो पहिलेकै ऐनमा जित्यो त्यसलाई जगाउने काम गरिसक्यो त्यसले यसमा धेरै चर्चा गर्नुभन्दा अर्को विषयमा प्रवेश गर्दा राम्रो mm. त्यसो भने जस्तो संसदकै विषयमा कुरा गरौँ अब संसद बैठक चाहिँ आह्वान गर्ने अब अधिवेशन पनि सुरु हुने बेला हुन लाग्यो त्यो कारणले गर्दा अब सम्भवतः आज प्रधानमन्त्रीहरूले पनि त्यहाँ गएर अनुगमन निरीक्षण गर्नुभएको छ अब संसद mm -hmm. बैठक आह्वान होला mm -hmm. अब संसद बैठक अहिले आह्वान गर्ने भन्ने विषयमा यहाँ होमवर्क हुँदैछ mm -hmm. अब अलिकति हामीले यो वैशाखको पच्चिस गतिसम्म लकडाउन छ त्यो लकडाउन अगाडि बैठक आह्वान गर्ने सम्भावना देखिँदैन र अहिले अब यस पछाडि बैशाख पछा बैशाखको पच्चिस गते पछाडि यो सङ्क्रमितको सङ्ख्या कस्तो दरमा आउँछ अब धेरै हुन्छ कि अथवा न्यूनीकरण हुँदै जान्छ कि त्यसलाई पनि हेर्नुपर्ने हुन्छ अब कोरोना भाइरसको प्रभाव कस्तो रहन्छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ र अर्को कुरो यति हुँदाहुँदै पनि हामीले हाम्रो बजेट निधि तथा कार्यक्रमलाई पनि हेर्नुपर्ने हुन्छ हाम्रो जुन संविधान व्यवस्था गरेको छ त्यसलाई त कार्यान्वयन गर्नुपर्छ हामीले तर त्यसरी यी कुरा हामीले हेर्दैछौँ र यति हुँदाहुँदै यो हाम्रो सँगै संसद जुन बैठक बस्ने सभा हल छ बैठक कक्ष छ त्यो बैठक कक्षलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा मैले म पनि त्यो सचिवालयसँग जोडिएकै कारणले गर्दाखेरि मैले अगाडि पनि भनेको थिएँ तपाईँ पुरै तयारी गर्नुहोस् बैठक कहिले हुन्छ त्यति मिति तोकिएको छैन त्यो सम्म सरकार पुगेको छैन हामी सल्लाह गर्दैछौँ तपाईँ व्यवस्था गर्नुहोस् भनेपछि उहाँले गरिरहनु भएको थियो त्यही कुरो चाहिँ अब काम कतिसम्म पुग्यो भन्ने विषयलाई हेर्नलाई आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनु भएको थियो हामी गएको थियौँ अनि त्यस पछाडि प्रतिनिधि सभा राष्ट्रियसभाको हलहरूलाई कसरी व्यवस्था गर्ने त्यहाँ भएका सिट प्लानिङ कसरी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूको जुन स्वास्थ्यको कारणले गर्दा उहाँलाई बस्ने जुन खालको डिस्टेन्स कसरी मेन्टेन गर्ने यी सबै कुरा हेर्ने त्यस माथि जुन ड्यासमा बस्दाखेरि हामीसँग एउटा सानो मात्रै थियो त्यसमा दायाँ बायाँ अब अहिलेको सोसियल डिस्टेन्स मेन्टेन गर्नको लागि दायाँ बायाँ एक एक मिटरको फरक गरेर त्यो बनाएको छौँ हामीले त्यो बनाउनको निम्ति के भयो कसो भयो कसरी भयो भन्ने छ अर्को ड्यासमा हामी माननीय बोले गएर बोल्ने एउटा ड्यास छ त्यो ड्यासमा पनि अब त्यो हामीले माइक टच गर्दाखेरि जतिपटक टच त्यति त्यतिपटक सफा गर्नुपर्ने अवस्था रहन्छ त्यसलाई पनि कसरी मेन्टेन गर्ने अब टच नगरिकन एक फिट दुई फिटको टाढाबाट माइक चाहिँ भयो भने त्यसो गर्ने हो कि भन्ने खालको कुरा पनि सल्लाह दिएर हामी आएका छौँ त्यो कुरा हुन्छ र टेन्टेटिभ हामी बैठक आह्वान गर्ने गरी त्यहाँको व्यवस्थापन पुरा गर्ने गरी र अहिले त्यहाँ गएर हेरिसके पछाडि मैले के भनेको छु भने यो बैशाखको बिसदेखि एक्काइस गतिसम्म तपाईँले कम्प्लिट गर्नुहोस् पुरा काम सम्पन्न गर्नुहोस् तपाईँहरूले वैशाख पच्चिसमा त हाम्रो लकडाउन त्यति बेलासम्म छ त्यसपछि खुल्छ र त्यति बेलासम्म अब बैठक आह्वान गर्ने या नगर्ने भन्ने विषयमा हामी पनि टुङ्गोमा पुग्छौँ तर पनि यता सचिवालयले आफ्नो काम पुरा गर्छ र हामी यता सरकारको तर्फबाट पनि के गर्ने भन्ने विषयमा हामी टुङ्गोमा पुग्छौँ अनि त्यस पछाडि सिफारिस गरेपछि सामान्य के अरे राष्ट्रपतिज्यूले आह्वान गर्नुहुन्छ त्योसम्म हामी कसरत गर्दैछौँ मैले छोरी प्रधानमन्त्री चाहिँ अस्ति सोमबार प्रधान न्यायाधीशलाई भेट्नुभयो राति नै भन्ने कुरा छ कसैलाई पनि जानकारी नदिकन उहाँले चाहिँ के कुरा गर्नुभयो भन्ने खालका जिज्ञासाहरू पनि देखिन्छन् त्यसरी प्रधानमन्त्रीले चाहिँ एउटा उच्च तहमा रहेको व्यक्तिलाई कसैलाई जानकारी नदिकिन त्यसरी भेट्न मिल्छ कि मिल्दैन मिल्छ किन मिल्छ भने प्रधानमन्त्री भनेको नेपालको सन्दर्भमा प्रमुख व्यक्ति हो सरकार प्रमुख हो सरकार प्रमुख भएको नाताले गर्दाखेरि यहाँ भएका प्रत्येक वरिष्ठ व्यक्तिहरूसँग सम्माननीय प्रधान न्यायाधीशसँग अथवा सभामुखज्यूसँग राष्ट्रसभाको अध्यक्षसँग राष्ट्रपतिसँग उपराष्ट्रपतिसँग भेट्न पर्छ मैले जा म यहाँ जाँदैछु है म जाउँ किन नजाउँ भनेर सोधिरहनु जरुरी छैन जान पाउने त्यो व्यवस्था छ जान पाइन्छ भेट्न पाइन्छ कुरा गर्न पाइन्छ तर उहाँहरूको बिचमा के कुरा हो मलाई थाहा छैन तर आज बिहानको मात्रै कुरा सम्मान्य सभामुखज्यूसँग सम्माननीय राष्ट्र के अरे प्रधानमन्त्रीज्यूको दुईजनाको कुरा भएको छ त्यो यदि उहाँले त्यो गर्न नपाउने भए त आज सभामुखसँग पनि त्यो भेटघाट हुँदैन त्यो सल्लाह हुँदैन थियो नि त त त्यसैले आफ्नो आफ्नो सेक्टरको आफ्नो आफ्नो विषयहरू हुन्छन् आफ्नो आफ्नो विषयमा छलफल हुन्छ अब यस पछाडि कसरी जाउँ यस्तो के हुन्छ भने जस्तै आज सभामुखज्यूसँग भेट भएको थियो कुरा भएको थियो दुई सम्माननीय बिचको कुरा भयो प्रधानमन्त्री र सभामुखको बिचमा अब कुरा के भन्दा अब हाउस कहिले सञ्चालन गर्ने त्यहाँभित्रको सिट प्लानिङ कस्तो छ काम कतिसम्म भयो भन्ने खालको कुरा भइसके पछाडि अब हामी आज गएर अवलोकन गरेको काम कति पुग्यो कति भएन कति बाँकी छ के गर्न बाँकी छ यी सारा कुरा हेर्ने काम भयो त्यसैले आवश्यकता अनुसार भेटघाट त हुन्छ नै तर आफ्नो आफ्नो विषय हुन्छ आफ्नो आफ्नो फिल्डको आफ्नो आफ्नो विषय हुन्छ त्यसैमा केन्द्रित रहेर छलफल हुन्छ र आज पनि त्यसरी यो कुरा भएको थियो जस्तो शक्ति वृद्धीकरण भनिन्छ तिनटा अङ्गहरूलाई चाहिँ छुट्टै छुट्टै मानिन्छ अनि केही व्यक्तिहरूले चाहिँ कसरी टिप्पणी गरिरहेका छन् भने सरकारले चाहिँ न्यायपालिकालाई नै आफ्नो बसमा राख्न खोज्यो भन्ने खालका पनि टिप्पणी गरिरहेका छन् सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई भेट्दा त्यस्तो खालको कुरा चाहिँ बुझिन्छ कि बुझिँदैन भन्नाले जस्तो उहाँहरूको भेटघाट चाहिँ केही कुरामा चाहिँ न्यायाधीशलाई प्रधान न्यायाधीशलाई चाहिँ केही कुरामा नियन्त्रण गराउन अथवा केही कुरा चाहिँ लागू गराउन अथवा केही निर्णयहरू लागू गराउन भन्ने खालको बुझिन्छ कि भन्ने त्यस्तो बुझिँदैन किनकि न्यायपालिका एउटा स्वतन्त्र एउटा संस्था हो स्वतन्त्र एउटा अङ्ग हो त्यो अङ्गमा बसेर काम गर्ने कुनै पनि व्यक्तिहरूलाई अर्थात् विशेष गरेर माननीय न्यायाधीशहरू सम्माननीय प्रधान न्यायाधीशहरू न्यायाधीश उहाँलाई त्यस्तो यो गर्नु त्यो गर्नु भन्न मिल्दैन गरिँदैन र गर्न हुँदैन पनि किनकि स्वतन्त्र एउटा अङ्ग स्वतन्त्र एउटा संस्था हो त्यो गर्न मिल्दैन तर यति मैले भनिरहँदाखेरि भेटघाटै गर्न नहुने हाम्रो सेक्टरमा यो काम हुँदैछ यसो हुँदैछ भन्नै नहुने भन्ने त होइन फेरि पनि तर त्यो भेटघाट गर्दैमा सल्लाह गर्दैमा कुरा गर्दैमा त्यो चाहिँ हस्तक्षेप गरेको भन्न मिल्दैन हुँदैन पनि तर हामीले के ख्याल गर्नुपर्छ भने त्यहाँका निर्णयमा निर्णय प्रक्रियामा हस्तक्षेप गर्न चाहिँ मिल्दैन र हुँदैन संवैधानिक रूपले पनि हुँदैन तर भेटघाट गरेर गर एक आपसमा कुरा गर्ने हाम्रो बिचमा यस्तो हुँदैछ हामीले काम गर्दैन ब्रिफिङ गर्नु पनि गइन्छ नि अहिले सर्वोच्च अदालतले के के काम गरे ब्रिफिङ गर्न मिल्दैन अहिले कोरोना भाइरसको जुन सङ्क्रमण कोरोना कोरोना भाइरसको सङ्क्रमणको बेला सर्वोच्च अदालतले आफ्ना केही केही कामहरू घटायो त्यो घटाएको काम हामीले यहाँ बसेर हाम्रो फुल कोर्टले यो यो निर्णय गर्यौँ यस्तो काम गऱ्यौँ भन्ने कुरा त गएर भन्न पाइन्छ त प्रधानमन्त्रीज्यूलाई भन्नु पऱ्यो नि अब आफ्नो सेक्टरको कुरा त ब्रिफिङ त गर्न पर्छ यो हिसाबले यो कुरा गर्दाखेरि त्यस्तो हस्तक्षेपै गरेको अथवा प्रभावमै पारेको भन्न मिल्दैन यस्ता आफ्नो सेक्टरको कुरा ब्रिफिङ गर्न मिल्छ र उपयुक्त पनि हो यहाँले आफूले यो अहिले महत्त्वपूर्ण कानुन मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ थोरै कोरोना भाइरसको अघि प्रसङ्ग पनि जोड्नु भयो यहाँले सरकारको काम कारबाहीलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ कतिपयले त यहाँकै पार्टीकै नेताहरूले पनि प्रभावकारी भएन सरकारले राम्रो काम गर्न सकेन कोरोना नियन्त्रणमा भनेर भन्ने खालको पनि टिका टिप्पणी भइरहेका छन् यहाँलाई चाहिँ एउटा जिम्मेवारी पनि दिएको हिसाबले कस्तो भइरहेको छ कोरोना नियन्त्रणको काम अहिलेसम्म कोरोना भाइरसको नियन्त्रण गर्ने काम सरकारले शत प्रतिशत सही काम गरेको एउटा पनि नेपाली नागरिकले ज्यान गुमाउनु परेन सङ्क्रमित त भइयो तर निकोबाट फर्किने क्रम जारी छ फर्किँदै हुनुहुन्छ हाम्रा सङ्क्रमित व्यक्तिहरू काम राम्रो गरेको त्यसैले काम राम्रो गरेको का छैन भन्नको लागि नेपाली नागरिकको जान गएको अवस्था भएको भए राम्रो काम गर्न सकेन नियन्त्रण गर्न सकेन भन्दाखेरि त्यो पुष्टि हुन्थ्यो तर अहिलेसम्म नेपाली एउटा पनि नेपाली जो नेपालमै बसोबास गरिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित भए पनि उहाँको ज्यान गएन यही नै नेपाल ने ने सरकारले गरेको कोरोना विरुद्धको अभियानको सफलता त्यसैले कसैले पनि सरकारले राम्रो काम गरेन भन्ने ठाउँ नै छैन एउटा कुरा अर्को भनेको डब्लुएचले नेपालको सन्दर्भमा उसले बोल्यो नि त पहिले अति जोखिम भन्यो अहिले जोखिममा मात्रै झारे भनेको नेपालले नेपाल, नेपाल सरकारले यहाँको कोरोना भाइरस विरुद्धमा गरेको जति पनि कामहरू चाहिँ राम्रो भएर अहिलेसम्म नेपाली जनताले ज्यान गुमाउनु परेन त्यसैले ऊ चाहिँ अति जोखिम भन्ने ठाउँबाट ऊ जोखिममा मात्रै झऱ्यो जो भन्ने खालको कुरा छ नि यति कुरै छर्लङ्ग देखिने कुराहरू हामीले देखिरहेछौँ अनुभव गरिरहेछौँ यति हुँदा हुँदा पनि सरकारले काम गरेन भन्ने एउटा विरोधको निम्ति विरोध मात्रै गरे हो अरू केही पनि होइन त्यस्तो अब अन्त्यमा के भयो अन्त्यमा म के भन्न चाहन्छु भने यो अहिले हामी धेरै यो कोरोना भाइरस विरुद्धमा चाहिँ हामी लागेका सरकार पनि पूर्ण रूपले लागेको छ र सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने लक लकडाउनलाई एकदम पूर्ण रूपले पालना गरौँ यो लकडाउनलाई पालना गर्नु भनेको मेरो शरीरको मेरो जीवनको लागि हो भनेर बुझ्नु होला र मेरो परिवारको सदस्यको लागि भनेर बुझ्नु होला त्यसैले तपाईँले एकदम पालना गर्नुहोस् कहिलेकाहीँ अलिअलि दुःख त भयो होला दुःख त यहाँले सहनु भयो होला हामीले पनि त्यस्ता दुःखहरू सहेका छौँ नेपाली जनताले केही केही दुःख भोगेका के, हामीलाई पनि दुःख लागेको छ यद्यपि हामीले मैले मेरो शरीरको निम्ति मेरो ज्यानको निम्ति मेरो जीवनको निम्ति मैले लकडाउन पालना गरेँ भन्नु होला मेरो परिवारको सदस्यको लागि गरेँ भने मेरो, गरे मेरो समाजको लागि सिङ्गो मुलुकको लागि गरेँ भनेर लकडाउनले एकदम पूर्ण रूपले पालना गरौँ त्यस्तो अप्ठ्यारो महसुस नगरौँ यो कोरोना भाइरसलाई हामीले नियन्त्रण गरिसके पछाडि त्यस्ता अप्ठ्याराहरू परेका कुरामा हामी फेरि पनि छलफल गरौँ बहस गरौँ अब यदि यस्तो महामारी त दोहोरिएर नआओस् नै भन्छु म यदि त्यस्तो खालको अप्ठ्याराहरू पऱ्यो भने हामी फेरि पनि अहिले सरकारले यदि यहाँले यो काम गर्न भ्याएन है भन्ने खालको भयो भने फेरि सुधार गरेर अर्को पटक गरौँला यो त हामीले चान्स पाउनु पनि पर्छ र चान्स दिनु पनि पर्छ त्यसैले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेसम्म जति तपाईँले लकडाउनको अवधिभरि पालना गर्नुभयो र तपाईँले आफ्नो परिवारको सदस्यलाई पालना गराउनु भएको छ त्यसको लागि सबै दाजुभाइ तथा दिदीबहिनीहरू धन्यवाद दिन्छु 明日には、たねは。